वैशाख 13 गते मङ्गलबार बसेका मन्त्री परिषदका बैठकका मुख्य निर्णयहरू म यहाँहरू मार्फत सार्वजनिक गर्न चाहन्छु। भारतको नयाँ दिल्लीमा हुने रायसेना डायलग 2022 विषय कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेललाई सहभागी हुन स्वीकृति दिए। खानेपानी क्षेत्रको सुशासन र पूर्वाधार सहयोगको आयोजनाको लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 80 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने, आर्थिक वर्ष 78-79 को लागि हुने न्यूनतम गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल रु 3165 निर्धारण गर्ने, कम आवश्यक विलासीजन्य र स्वास्थ्यमा नकारात्मक असर पार्ने विभिन्न 10वटा वस्तुहरूको पैठारीमा पूर्ण रूपमा बन्देज लगाउने, बांग्लादेशमा बाराइन मल्टिपर्पोज डेभलपमेन्टबाट सिँचाइ व्यवस्थापन मोडालिटी सम्बन्धमा अवलोकन तथा अध्ययन भ्रमणमा सहभागी हुन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय पम्फा भूषालको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति प्रदान गर्ने, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा सशस्त्र प्रहरी नायब महानिरीक्षक श्री राजु अर्याललाई बढुवा गर्ने, सिन्धुपाल्चोक जिल्ला साबिक तातोपानी गाविस अन्तर्गत पर्ने 9 रोपनी सरकारी जग्गा भोटेकोशी गाउँपालिकालाई लिजमा उपलब्ध गराउन स्वीकृति दिने, बारा जिल्ला साबिक प्रसौनी गाविस वडा नम्बर 5 स्थित नेपाल सरकारको नाममा दर्ता कायम रहेको 5 बिघा 12 धुर जग्गा प्रसौनी पोलिटेक्निक इन्स्टिच्युट बारालाई लिजमा उपलब्ध गराउन स्वीकृति दिने, उत्तर दक्षिण मूलघाट दोभान ओलाङचुङ गोला सडक निर्माणका लागि ताप्लेजुङ जिल्लामा रहेको राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति प्रदान गर्ने, मध्य मोदी जलविद्युत आयोजनाको प्रसारण लाइनको लागि मोदी गाउँपालिका वडा नम्बर 2 देवपुरदेखि मोदी गाउँपालिका वडा नम्बर 3 को कोरुङ्गासम्मको 1.9729 हेक्टर राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति प्रदान गर्ने, दक्षिण कोरियाको सियोलमा हुने 15औं वर्ल्ड फरेस्ट्री कङ्ग्रेस सम्बन्धी कार्यक्रममा सहभागी हुन वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कडेललाई स्वीकृति दिने, द एजुकेसन वर्ल्ड फोरमको आयोजनामा बेलायतको लन्डनमा हुने एजुकेसन वर्ल्ड फोरम 2022 मा सहभागी हुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री माननीय देवेन्द्र पौडेलको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने, माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्री कृष्ण कुमार श्रेष्ठ नेतृत्वको प्रतिनिधि मण्डललाई मित्र राष्ट्र मलेसियाको भ्रमण गर्न स्वीकृति दिने, स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक पीत कुमार श्रेष्ठको राजीनामा स्वीकृत गर्ने, नर्वेको ओस्लोमा आयोजना हुने मेन्टल हेल्थ सम्बन्धी एनुअल प्रोजेक्ट मिटिङमा सहभागी हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेललाई स्वीकृति दिने, साबिक जिल्ला विकास समितिको कार्यालयमा स्थायी नियुक्ति भएका कर्मचारीको सेवा निवृत्त सुविधाको जिल्ला समन्वय समितिमा रहेका साबिकका कल्याणकारी कोषबाट भुक्तानी गर्ने, राष्ट्रिय भवन प्रविधि अनुसन्धान केन्द्र र सङ्घीय सचिवालय निर्माण
तथा व्यवस्थापन कार्यालयको संगठन संरचना र दरबन्दी त्यरी स्वीकृत गर्ने। फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार विकास समिति आदेश गठन 2078 स्वीकृत गर्ने। हाललाई परीक्षणको रूपमा 2079 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजे साँझ 5:30 बजेसम्म कार्यालय समय कायम गर्ने। शनिबार र आइतबार सातामा 2 दिन सार्वजनिक बिदा दिने। उम्मेदवारी उल्लेख्य छ। निर्वाचित भएर आउनु महत्त्वपूर्ण कुरा हो। निर्वाचित कति महिलाहरू हुन सक्नुहुन्छ, कति महिलाहरूलाई निर्वाचित गराउन सकिन्छ, त्यसमा लाग्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। वस्तुको बारेमा सम्बन्धित मन्त्रालयसँग विस्तृत रूपमा सूचना लिनका निमित्त म तपाईँलाई आग्रह गर्दछु। जहाँसम्म मुलुकको अर्थतन्त्रको कुरा गर्नुभएको छ, मुलुकको अर्थतन्त्रलाई सबल र सुदृढ गराउन हामीले विशेष ध्यान दिनुपर्ने जरुरी छ। तर अहिले जसरी मुलुकको अर्थतन्त्रमा धेरै ठुला चुनौतीहरू आउन लागेका छन् भन्ने किसिमको जसरी अफवाह फैलाउन खोजिएको छ, त्यस अनुसारको मुलुकको अर्थतन्त्र छैन। मुलुकको अर्थतन्त्रलाई सबल र सुदृढ गर्न सक्ने हामीसँग धेरै सम्भावनाहरू छ। त्यसलाई सावधानीका साथ र दृढताका साथ हामीले अगाडि बढाउन सक्यौँ भने दक्षिण एसियामै हाम्रो मुलुकको अर्थतन्त्रलाई छोटै समयमा हामी सबल अर्थतन्त्र भएको मुलुकको रूपमा परिणत गर्न सक्छौँ। धन्यवाद।